टप 5 मा चाहिँ पढ्नु पर्ने थियो जस्तो लाग्छ मनबाट अहिले सोच्दाखेरि पनि। श्रृङ्खला खतिवडा सायद पहिलो मिस नेपाल हुन् जसको मिस वर्ल्ड यात्राको यति धेरै चर्चा भयो। हुन पनि नेपाल मात्र नभई विदेशमा समेत उनको चर्चा कायम थियो। यस पटक मिस वर्ल्डको दावेदारको रूपमा उनलाई लिएको थियो। अनफर्चुनेटली उनको यात्रा टप 12 मा नै अन्त्य भयो। श्रृङ्खला भन्छिन् कि यस पटक मिस वर्ल्डको फर्मेट चेन्ज भएकाले पनि टप 5 मा पर्न सकिएन। यदि कन्टेस्टेन्ट वाइज टप 5 कन्टेस्टेन्ट चुज नगरिएको भए आफू पक्का टप 5 मा त पर्नु नै पर्ने थियो। उनलाई लाग्छ कि टप 5 मा पर्ने सबै प्रतियोगी डिजर्भिङ थिएनन्। त्यही कन्टेस्टेन्ट वाइज चुज गर्नु पनि भएकाले एक कन्टेस्टेन्टको डिजर्भिङले स्थान पाएन भने अर्को कन्टेस्टेन्टको ठिकै प्रतिस्पर्धी पनि छनौटमा पुग्यो। उनी टप 5 मा नपर्दा उनको मन खिन्न त भयो नै, साथै अरू केही कन्टेस्टेन्ट्सलाई समेत नराम्रो लागेको थियो। श्रृङ्खला बताउँछिन् कि केही कन्टेस्टेन्ट्स त उनीसँग आएर रोए नै, तिमी नै मिस वर्ल्ड हुनु पर्थ्यो किन भएनौ भनेर, र सायद यो पनि एक अप्रत्यक्ष सफलता हो। अन्य देशका प्रतिस्पर्धी जो आफै मिस वर्ल्डको ताजका लागि कम्पिट गरिरहेका छन् उनीहरूले पनि आफूलाई सपोर्ट गर्नु भनेको आफूले जिते सरह भएको श्रृङ्खलाको ठम्याई छ। जे होस्, मिस वर्ल्ड ताज जित्न नसके पनि आफूले विश्वमाझ नेपाललाई चिनाएको उनी बताउँछिन्। त्यसैले उनले इन्ट्रोडक्सन भिडियोमा निकै मेहनत गरेकी थिइन्। जसरी हुन्छ, नेपालको भौगोलिक सांस्कृतिक विविधता विश्वमाझ देखाउने उनको कोसिस सफल भयो। धेरैलाई नेपाल के हो कस्तो छ केही थाहा थिएन। स्पेसली श्रृङ्खला भोटमा निकै अगाडि हुँदा धेरैले नेपाललाई निकै ठुलो अनि अरबौं जनसङ्ख्या भएको देश सोचेका थिए, तर म्यापमा देखाउँदा धेरै आश्चर्यचकित नै भए। यति सानो मुलुकबाट पनि श्रृङ्खलाले पाएको माया देखेर, हाम्रो देश त ठुलो पनि छ, जनसङ्ख्या पनि धेरै छ, तर तिमीले जति सपोर्ट त हामीले पाएका छैनौ, धेरैको गुनासो रहन्थ्यो रे। अरू त अरू, नेपाललाई धेरै भोट गर्दा इन्गेज भएर मोबस्टारको सर्भर नै क्रास पनि भएको थियो रे। मिस वर्ल्डमा ब्युटी विथ अ पर्पजको टाइटल समेत जितिसकेकी श्रृङ्खला पहिलो महिला प्रधानमन्त्री बन्ने चर्चा पनि धेरै छ अहिले। हुन त राजनैतिक पृष्ठभूमि भएको परिवारमा जन्मिएकी उनलाई पोलिटिक्समा प्रवेश गर्नु ठुलो कुरा सायद नहोला। उनी स्वयं पनि युवाहरूले राजनीतिमा चासो दिनुपर्नेमा जोड दिन्छिन्। तर यति भन्दैमा आजको भोलि नै राजनीतिमा हाम थालिहाल्ने भन्ने होइन, समाज सेवामा रमाउन चाहने श्रृङ्खलाको सपना वा भनौँ फ्यान्टासी टाइप हो नेपालको पहिलो महिला प्रधानमन्त्री बनौ भन्ने। अब हेरौँ यो सपना कहिले पूरा हुन्छ। तर अहिलेका लागि भने चेपाङ बस्तीकै स्वास्थ्य चौकी कम्प्लिट गर्नु छ, साथै अन्य समाज सेवाकै काममा लाग्नु छ। अरू ब्युटी पेजेन्ट विनर जस्तै एक्ट्रेस बन्ने चाह चाहिँ छैन उनमा, सायद यसैले होला उनलाई अफर पनि आएको छैन रे। श्रृङ्खलाको यो यात्रामा यो मोड अन्त्य होइन, नयाँ सुरुवात बनोस्। उनको नाम र काम यतिकै हराएर नजाओस्, हाम्रो शुभकामना।